नमस्कार, म बिना पौडेल। सत्य सिद्धार्थको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। प्रदेश सरकारहरूले किसानका लागि एकपछि अर्को गर्दै राहतका कार्यक्रमहरू अघि सार्न थालेको छ। यही क्रममा प्रदेश पाँच सरकारले पनि किसानहरूका लागि सुलभ कृषि कर्जा कार्यक्रम र नीति अघि सारेको छ। कृषिमा आधारित उद्यम व्यवसाय गर्ने किसानलाई बैङ्कबाट लिएको कृषि कर्जामा ब्याज अनुदान दिने सरकारी निर्णय भएपछि प्रदेश पाँच सरकारप्रति प्रदेश पाँचका किसानहरू अनुग्रहित भएका छन्। नेपाललाई कृषि कर्ममा आत्मनिर्भर बनाउन पहल भइरहेको अवस्थामा प्रदेश पाँच सरकारको यो कदम किसानहरूका लागि हर्षको उपहार बन्न पुगेको छ। यो कदमले निश्चित रूपमा किसानहरूमा उत्साह भर्नेछ भने त्यसको असर किसानहरूले लगाएको फसलमा देखिनेछ। यो रिपोर्ट। प्रदेश नम्बर पाँचको सरकारले किसानहरूले लिएको कृषि कर्जाको ब्याज सरकारले नै तिरिदिने गरी सुलभ कर्जा व्यवस्थापन कार्यक्रम सुरु गरेको छ। नेपाल राष्ट्र बैङ्कले प्रदान गर्दै आएको सुलभ कृषि कर्जा सबै किसानहरूले सहज रूपमा प्राप्त गर्न नसकेको गुनासो आएपछि प्रदेश सरकारले सुलभ कर्जाको लागि ब्याज अनुदान दिने व्यवस्था गरिएको हो। प्रदेश नम्बर पाँचको सरकारले कृषिमा आधारित उद्यम व्यवसाय गर्ने किसानले बैङ्कबाट लिएको कृषि कर्जामा ब्याज अनुदान दिने निर्णय गरेको छ। किसानका लागि नेपाल राष्ट्र बैङ्कले 6% ब्याज दरमा उपलब्ध गराएको सुलभ कृषि कर्जामा प्रदेश सरकारले 6% नै ब्याज अनुदान दिने भएको हो। कृषिमा आधारित उद्यम वा व्यवसाय गर्नेलाई बैङ्कबाट लिएको कर्जामा लाग्ने ब्याजलाई अनुदानको रूपमा प्रदान गरिने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता विनोद घिमिरेले बताउनुभयो। बैङ्कबाट 1,00,000 देखि 1,00,00,000 सम्मको कृषि कर्जा लिएका किसानलाई मन्त्रालयबाट सिधै ब्याज अनुदान उपलब्ध गराइदिने व्यवस्था मिलाइएको प्रवक्ता घिमिरेले बताउनुभयो। सुलभ कर्जा सहजीकरण तथा ब्याज मानदण्ड कार्यक्रम सञ्चालन गरेका छौँ र यस सन्दर्भमा चाहिँ किसानले चाहिँ ऋण लिनका लागि चाहिँ हामीले जिल्ला स्तर सबै जिल्लाहरूमा 12 जिल्लामा चाहिँ हेल्प डेस्क स्थापना गर्ने र त्यो हेल्प डेस्कले चाहिँ किसान र ब्याङ्कको बिचमा पुलको काम गर्छ र हाम्रा किसानहरूलाई चाहिँ सहजीकरण गर्ने काम गर्छ र उहाँहरूलाई त्यहाँबाट सहजीकरण गरेपछि उहाँहरूको आयोजना टेक्निकली ठिक छ कि छैन भन्ने कुरा हाम्रो जिल्ला स्तरीय कार्यालयहरूबाट सिफारिस भएपछि सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाबाट चाहिँ प्रभाव हुन्छ। मन्त्रालयका अनुसार प्रदेश पाँचमा रहेका वाणिज्य ब्याङ्कहरूले कृषक कम्पनी कृषक समूह तथा सहकारीहरूलाई राष्ट्र बैङ्कले तोकेको प्राथमिकता क्षेत्रभित्र रही ऋण उपलब्ध गराउन सक्नेछन्। यसअघि वाणिज्य बैङ्कहरूले प्रदान गर्दै आएको 10%सम्मको कृषि कर्जामा समेत ब्याज अनुदान दिने मन्त्रालयको कार्यक्रम रहेको छ। बैङ्कबाट ऋण लिएर कृषि फर्म गरिरहेका किसानलाई ब्याज अनुदान उपलब्ध गराउने सम्बन्धमा मन्त्रालय र कृषि विकास बैङ्क बीच समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। सत्य सिद्धार्थको प्रसंग बाँकी नै छ, अहिलेलाई यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सत्य सिद्धार्थको आजको संस्करणमा। 3 वर्ष अघिको बाढीले बर्दियाको जब्दीघाट पुल क्षतिग्रस्त बन्यो। पुलको निर्माण कार्य सम्पन्न गरे पनि हस्तान्तरण हुन नपाउँदै पुल क्षतिग्रस्त बनेपछि निर्माणकर्ता कम्पनी पप्पू कन्स्ट्रक्सनको सर्वत्र आलोचना भयो। आलोचना त भयो तर काम भने जहाँको त्यही रह्यो, जसको कारण पुलबाट आउत जाउतको कार्य 3 वर्ष बितिसक्दा पनि ठप्प छ। बाढीले पुलमा रहेका 14 मध्ये 3 पिलर भाँसिएपछि यातायात समेत ठप्प छ। 17 करोडको लगानीमा निर्माण भएको पुल काममा आउन नपाउँदै भाँसिएपछि पुननिर्माणका लागि पुनः करोडौँ खर्च गर्नुपर्ने अवस्था छ। देशव्यापी रूपमा बदनामी कमाएको पप्पू कन्स्ट्रक्सनलाई अहिले सरकारले सबै खालका निर्माण कार्यहरूबाट वञ्चित गरिसकेपछि अब पुलको पुननिर्माण कसले गर्ने हो? जवाफ कुनै पनि निकायले दिन सकेको छैन। सङ्घीयदेखि प्रदेशका मन्त्रीहरू धेरैले पुलको अनुगमन गरिसके पनि बर्दियाको 2 नगरपालिकालाई जोड्ने यो पुलको प्रयोग गर्न नपाउँदा बर्दियावासीहरू भने सकसमा परेका छन्। एक रिपोर्ट।
बर्दिया जिल्लाको गुलरिया नगरपालिका र बार बर्दिया नगरपालिका जोड्ने जब्दीघाट पुल क्षतिग्रस्त भएको 3 वर्ष पुगिसक्दा पनि अहिलेसम्म पुननिर्माण हुन सकेको छैन। 2074 सालमा आएको बाढीले पुलको 3 पिल्लर भाँसिएपछि पुलबाट आवत जावत कार्य पनि पूर्ण रूपमा ठप्प छ। पुलबाट सवारी साधन आवत जावत गर्न छाडेपछि अहिले स्थानीयलाई सदरमुकाम आवत जावत गर्न समेत समस्या परेको छ। सडक डिभिजन कार्यालय बाँके र पुल निर्माणको जिम्मेवारी लिएको पप्पू कन्स्ट्रक्सनले लापरवाहीका कारण पुलको यो हविगत भएको हो। पुलका 14 पिल्लर मध्ये 3 पिल्लर धसिएको अवस्थामा छ। पुल निर्माणमा व्यापक घोटाला भएको बुझिए पनि पुल निर्माण गर्ने कम्पनीले अटेर गर्दा पुल पुनर्निर्माण गर्न आनाकानी गरिरहेका छन्। पुलका 3 पिल्लर भाँसिएपछि अहिले त्यस क्षेत्रबाट यातायात समेत अवरुद्ध बनेको छ भने पुल निर्माण गर्न समयमा नै तदारुकता नदेखाएपछि अहिले सर्वसाधारणहरूले शास्ति बेहोर्नु परेको छ। केही महिना अघि मात्र पुल पुनर्निर्माण हुने भनिए पनि अहिलेसम्म कुनै काम भने भएको देखिएको छैन। 3 वर्ष पहिला भाँसिएको पुल नबनेका कारण अहिले सर्वसाधारणले शास्ति बेहोर्नु परेको बार बर्दिया नगरपालिकाका स्थानीय बासिन्दा मानव चौधरीको गुनासो छ। गुलरिया नगरपालिकामा जानलाई हामीले कुनै कार्यालयमा काम काज गर्नलाई सजिलो हुन्थ्यो। यो भाँसिएदेखि हामीलाई आवत जावतको लागि समस्या परेको छ र अहिले कार्य निर्माण सुरु भएको हुनाले हामीलाई खुसी लागेको छ, तर अलि चाँडै भए राम्रो हुन्थ्यो भन्ने सोच छ हाम्रो। बर्दियाको सदरमुकाम जोड्ने पुल 3 वर्षदेखि पुनर्निर्माणको हल्ला चलेको भए पनि अहिलेसम्म त्यसमा कसैले काम भने गरेको देखिँदैन। गत वर्ष नै पुल पुनर्निर्माण गरिने भनिएको थियो, तर नदीमा डाइभर्सनको काम भइरहेको देखिए पनि पुलमा भने कसैले हात समेत नलगाएको र राजमार्गसँग जोड्ने सडक समेत अवरुद्ध भएकाले यातायात समेत सञ्चालन हुन नसकेको गुलरिया नगरपालिकाका स्थानीय बासिन्दा एवं कृष्णसार यातायात व्यवसायी सङ्घ बर्दियाका अध्यक्ष शम्भु प्रसाद रिजालले बताउनुभयो। पुरै बार बर्दिया नगरपालिका सदरमुकामसँग विच्छेद भएको अवस्था हो र यहाँ चाहिँ सवारीका साधनहरू कुनै पनि चल्दैनन्। यसमा यो पुलको कारणले गर्दा यत्रो यहाँको जनताहरूले दुःख पाएको अवस्था छ। यो बेलामा सरकारले यो पानी नभएको अवस्थामा यो पुललाई चाहिँ मर्मत गरेन भने फेरि बर्खाको बेलामा सुरु गरेर फेरि त्यही पुरानो अवस्थामा फेरि भत्किने अवस्थाको काम हुने हामीले महसुस गरेका छौँ। र काम हुन थाल्यो भने चाहिँ आएर 2-4 दिन माटो दायाँ बायाँमा खन्ने काम भएको छ र पुलमा अहिलेसम्म हात कसैले पनि लगाएको देखिएको छैन। भाँसिएको जब्दी पुल हेर्न नेतादेखि मन्त्रीसम्म आउने गरेको भए पनि 3 वर्षसम्म पनि पुल पुनर्निर्माण हुन नसक्नुले स्थानीयलाई आवत जावतमा मर्का परेको बार बर्दिया नगरपालिकाका स्थानीय बासिन्दाले पटक पटक मन्त्री र नेता समक्ष गुनासो गर्ने गरेका छन्। पटक पटक मन्त्री आउँछन् तर कार्यान्वयन अझै भएको छैन। पर्यटकीय स्थल बनाउनु भन्दा पुल पुनर्निर्माण गर्न जरुरी रहेको बार बर्दिया नगरपालिकाका स्थानीय बासिन्दा राम पाण्डेले बताउनु भयो। पहिला उतापट्टि लहरू उता लहर माथि लहर कोट्या, अहिले फेरि यहाँ अलिकति कोट्या छ। यो कोट्याउने र पैसा अलिअलि निकाल्ने बुझ्ने काम बाहेकहरू यहाँ केही पनि भएको छैन। अब कहिले को नेता आउँछन्, यो त यस्तो राम्रो पर्यटकीय क्षेत्र भएको छ, यो खालि नेताहरू आएर हेर्ने र जाने मात्रै भएको छ। यो पुल यस्तो अवस्थामा पुगिसक्यो कि अब 2-4 दिनपछि अब यो सेल्फी पुल बनाउनु पर्ने स्थिति आछ। अब यो बर्दियाको 2 नगरपालिका जोड्ने र सदरमुकाम आवत जावत गर्ने मुख्य सडकमा निर्माणाधीन पुल 17 करोड लगानीमा निर्माण भएको थियो, तर पप्पू कन्स्ट्रक्सनको लापरवाहीले गर्दा निर्माण पूरा भई हस्तान्तरण हुन नपाउँदै बबई नदीमा 2074 सालको बाढीले पुल भाँसिएपछि आवागमन समेत अवरुद्ध भएको छ। लालीगुराँस नेपालको राष्ट्रिय फुल। नेपालको पहाडी तथा हिमाली जिल्लाहरूलाई यो फुलले हरेक वर्ष शोभायमान बनाउँदै आएको छ। पूर्वदेखि पश्चिमसम्म सबै पहाडी र हिमाली जिल्लाका वनहरूमा फुल्ने यो फुलको उपादेयता भने विशेष नै छ। आन्तरिक पर्यटक मात्र नभई बाहिर पर्यटक लोभ्याउने महत्त्वपूर्ण माध्यम बन्दै आएको यो फुल औषधिका लागि पनि उत्तिकै उपयोगी मानिन्छ। तर यसको महत्त्व नबुझ्दा लालीगुराँस अहिले धेरै गाउँलेका लागि वनको शोभा र दाउराभन्दा बढी केही हुन सकेको छैन।
तर ग्रामीण पर्यटनका लागि र औषधिका रूपमा पनि उत्तिकै प्रभावशाली मानिएपछि अहिले लाली गुराँसलाई आय आर्जनसँग जोड्न धेरै स्थानीय तहहरू सक्रिय बनेका छन्। एक रिपोर्ट। राष्ट्रिय फुलको रूपमा परिचित लाली गुराँस फुल यति बेला गुल्मी जिल्लाको मदाने गाउँपालिकाका अधिकांश वन जङ्गलमा रातम्य बनेर आफूलाई चिनाइरहेको छ। फागुनको अन्तिमबाटै चैत वैशाखभरसम्म गुल्मीको मदाने गाउँपालिका र धुर्कोट गाउँपालिकाको जङ्गलभरि रातम्य अवस्थामा लाली गुराँस देख्न सकिन्छ। कतिपयले यो फुलको राम्रो फाइदा समेत लिएका छन् भने कतिपयलाई त केही थाहा पनि छैन। आफ्नो गाउँपालिकाभरि यति राम्रो र उपयोगीमूलक फुल फुलिरहँदा पनि यसको उचित पहिचान तथा उपयोगिता हुन नसक्दा जङ्गलको फुल जङ्गलमै हराइरहेको अवस्थामा रहेको छ। नेपालीहरू लाली गुराँसलाई प्राचीन कालदेखि नै एउटा प्राकृतिक औषधिको रूपमा पनि लिँदै आइरहेका छन् भने कसैलाई लाली गुराँसको केही पनि उपयोगिता थाहा नभई वनको फुल वनमै हराएर जान्छ भन्ने रहेको छ। रगत मासी पर्दा, माछा खाँदा काँडा अड्किएको खण्डमा र सुगरको दबाई हुन्छ भनेर मानिने लाली गुराँस फुल यतिखेर जङ्गलभरि त्यसै खेर गइरहेको अवस्थामा छ। खाली लाली गुराँसको बोट र फुल घाँस दाउराको रूपमा मात्र प्रयोग हुने, जङ्गलको फुल जङ्गलमै फुलेर जङ्गलमै हराउने गरेको र स्थानीय सरकारले पनि यसको उचित व्यवस्थापन र संरक्षण गर्न नसकेको स्थानीयहरूको भनाइ छ। फागुनको बेला चाहिँ आजभोलि सिजनमा चाहिँ यो फुल्ने गर्छ अनि अटोमेटिक आफै हराउने गर्छ। यसको औषधि के हुन्छ भन्ने कुरा हामीलाई खासै थाहा छैन अहिलेसम्म। फागुन चैत्र वैशाख तिन महिना फुल्ने गर्छ र बनेभरि लटरम्म रूपमा यो रातै रातै छ, तर यसको महत्त्व थाहा नहुँदा यो चाहिँ यसै खेर गइरहेको छ। यसको महत्त्व हामी खास थाहा छैन, जसको कारणले गर्दाखेरि भुइँमा यत्तिकै खेर गइरहेको हामीले देखिरहेका छौँ। यसको महत्त्व थाहा पायो भने देश विदेश विभिन्न ठाउँमा औषधि हुन्छ भन्ने सुनेका छौँ, तर खास यसको महत्त्व चाहिँ हामीले थाहा पाएको अवस्था चाहिँ छैन। विशेष गरी पछिल्लो समयमा यसको महत्त्व नबुझ्दा लाली गुराँस एउटा फुटाको रूपमा हामी निहालिरहेका छौँ र यो फुल जङ्गलमै फुल्ने र जङ्गलमै ऐलाउने भइरहेको छ पछिल्लो समय। कि यसलाई सही सदुपयोग गर्न सक्यो भने केही आर्थिक उपार्जनको लागि पनि एउटा आम्दानीको स्रोत बन्न सक्छ। त्यति मात्र होइन, यो लाली गुराँसलाई औषधि उपचारको लागि अथवा औषधि मूलकको लागि पनि प्रयोग गर्ने हामी पाएका छौँ र जुन यसको महिमा छ, यसको गरिमा छ र विशेष गरी यो स्थानमा फागुनको पहिलो अथवा सुरुवात सँगसँगै यो चैत वैशाखसम्म यसको यो दृश्य अवलोकन गर्न सकिन्छ। यो स्थानमा धेरै मात्रामा फुलिरहने यो फुलको बारेमा पक्कै पनि सबैको ध्यान जाओस्, सम्बन्धित निकायको ध्यान जाओस्। लाली गुराँसको राम्रो सदुपयोग गर्न सकिएको खण्डमा ग्रामीण सौन्दर्यता बढाउनुका साथै पर्यटन आगमन र स्थानीयको आय आर्जनमा पनि सहयोग पुर्याउने देखिन्छ। विभिन्न देशहरूमा लाली गुराँसबाट उत्पादित जुसहरू समेत पाइने गरेको छ। लाली गुराँस विशेष गरी चैत्र वैशाख र ज्येष्ठमा फुल्ने गर्दछ। लाली गुराँसबाट विभिन्न प्रकारका जुस उत्पादन गर्न सकिन्छ भन्ने कुराहरू मात्र सुनेको र यो फुल प्राकृतिक औषधिको रूपमा प्रयोग हुने गर्छ भन्ने सुनेको मदाने गाउँपालिकाका अध्यक्ष दान बहादुर केसीको भनाइ छ। लाली गुराँसलाई उपयोगितामूलक बनाउन गाउँपालिका पनि लागि परेको र विभिन्न अध्ययन अनुसन्धान गरिरहेको र यसलाई भविष्यमा पकेट क्षेत्रको रूपमा विस्तार गरी स्थानीय र गाउँपालिकाकै आय आर्जनसँग जोड्ने योजना रहेको मदाने गाउँपालिका अध्यक्ष दान बहादुर केसीको भनाइ छ। हामीले चाहिँ यो रातो गुराँस मात्रै होइन, यसमा चाहिँ यो जङ्गलमा अरू विभिन्न किसिमका चाहिँ रङका लाली गुराँसहरू लगाउने पनि योजना छ र साथसाथै चाहिँ यसको फुलबाट अरू के गर्न सकिन्छ, जुस बनाउन सकिन्छ, के गर्न सकिन्छ, यसबारेमा पनि हामी खोज तलास गर्दैछौँ र यसलाई चाहिँ आय आर्जनसँग जोड्ने चाहिँ कुरामा हाम्रो चाहिँ सोचाइरहेको छ। हामी चाहिँ यसबाट चाहिँ जनताको चाहिँ आय आर्जनमा यसमा जुस बनाउने अरू के बन्न सक्छ, यो औषधि पनि हुनसक्ला, यस विषयमा चाहिँ हामी सोचिरहेका छौँ। अब के हुनसक्छ पछि भविष्यमा चाहिँ यसलाई एउटा आर्थिक उपार्जनको बाटोमा चाहिँ यसलाई लैजाने विचारमा छौँ हामी। लाली गुराँस फुलेका ठाउँ गुल्मी हुँदै ओहोर दोहोर गर्ने स्थानीय पनि आकर्षित भएको पाइन्छ। गुल्मीमा विशेष गरी राता प्रजातिका लाली गुराँस पाइने गरेको जानकारहरूको भनाइ छ। वन जङ्गलसँगै राष्ट्रिय फुलको संरक्षण गर्न सके गुल्मीमा थप पर्यटक समेत भित्रने सम्भावना पनि बढी हुनेछ।
जसको अप्रत्यक्ष फाइदा गाउँपालिका र स्थानीयवासीलाई नै हुने देखिन्छ। लाली गुराँसको उपयोगिता र फाइदा सम्बन्धी राम्रो ज्ञान लिई यसको राम्रो प्रयोग ल्याउन सकेको खण्डमा आम सर्वसाधारणहरूले मात्र नभई गाउँपालिकाले समेत राम्रो आय स्रोतको बाटो पहिल्याउने थियो। सत्य सिद्धार्थको आजको संस्करण यति नै। सत्य सिद्धार्थको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने प्रदेश पाँच ब्युरोका कृष्ण पाण्डे, बर्दिया स्थित टिभी जर्नलिस्ट ज्योति कुमार पन्थी र पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्कीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुने नै छौँ। नमस्ते।